यो भिडियोमा हामी एउटा इम्पोर्टेन्ट मोटिभेसनल थ्योरी या भनौँ हर्जबर्ग टू फ्याक्टर थ्योरी अफ मोटिभेसनको बारेमा पढ्नेछौँ र यो टपिक भनेको चाहिँ हाम्रो प्लस टूको क्लास टुवेल्भको बिजनेस स्टडिजको हाम्रो च्याप्टर नम्बर 7 रहेको छ. त्यसै गरी यो टपिक अथवा यो थ्योरी भनेको हामीले म्यानेजमेन्टको अरू फ्याकल्टी र अरू लेभलहरू जस्तो म्यानेजमेन्टको अरू लेभल भन्नाले बिबिएस बिबिए एमबिएस एमबिए यस्ता विभिन्न कोर्सहरूमा पनि यो थ्योरी हामीले पढ्नुपर्ने हुन्छ. अब यसलाई थोरै यसको इन्ट्रोडक्सन दिउँ है त. यो थ्योरीलाई के पनि भनिन्छ ड्युअल फ्याक्टर थ्योरी. अब नामै हेर्नुहोस् न हर्जबर्ग टू फ्याक्टर यहाँ दुईवटा फ्याक्टर हुन्छ भनिरहेको छ नि. अनि टूलाई के भन्छ ड्युअल पनि भन्छ नि. जस्तो हाम्रो ड्युअल क्यामेरा भनिन्छ नि होइन, मोबाइल फोनमा ड्युअल क्यामेरा भएको भन्छ नि, दुईवटा क्यामेरा भएको भन्न खोजेको होइन त. सो ड्युअलको अर्थ दुई. सो यसलाई के पनि भनिन्छ ड्युअल फ्याक्टर थ्योरी पनि भनिन्छ भनेर एउटा लेख्न सकिन्छ है. अब यसको बारेमा थोरै इन्ट्रोडक्सन दिँदाखेरि यो थ्योरीले भन्छ चाहिँ के त भन्दाखेरि it states that there are certain factors के फ्याक्टर्स के तत्त्वहरू छन् है. ती तत्त्वहरूले चाहिँ जुन चाहिँ वर्कप्लेसमा हुन्छन् जसले चाहिँ जे के कज गर्छ जब सेटिस्फ्याक्सन वाइल अ सेपरेट सेट अफ फ्याक्टर कज डिससेटिस्फ्याक्सन. ल हेर्नुहोस् एउटा यस्तो फ्याक्टर हुन्छ जसले जब सेटिस्फ्याक्सन दिइरहेको हुन्छ वर्कप्लेसमा, अनि अर्को एउटा यस्तो सेट अफ फ्याक्टर्सहरू हुन्छन् जसले चाहिँ डिससेटिस्फ्याक्सन दिइरहेको हुन्छ. जस्तो एउटा अफिसमा एउटा वर्कप्लेस भनौँ न. अब यहाँ विभिन्न फ्याक्टरहरू हुन्छन्, एउटा यस्तो फ्याक्टर हुन्छ जसले चाहिँ जब सेटिस्फ्याक्सन दिन्छ र अर्को यस्तो फ्याक्टर्सहरू हुन्छन् जसकोले चाहिँ जसले के गर्छन् भन्दाखेरि जब डिससेटिस्फ्याक्सनहरू पैदा गरिरहेको हुन्छन्. भनेपछि यहाँ दुई खालका फ्याक्टर्सहरू छन् जसले जब सेटिस्फ्याक्सन दिन्छ र जसले चाहिँ जब सेटिस्फ्याक्सन डिससेटिस्फ्याक्सन बनाउँछ. अब यो थ्योरी हर्जबर्ग टू फ्याक्टर थ्योरी यो कसले इन्ट्रोड्युस गरेको थ्योरी भन्दाखेरि इट वाज डेभलप्ड बाई अमेरिकन साइकोलोजिस्ट फ्रेडरिक हर्जबर्गले इन्ट्रोड्युस गराएको भएर उसको नामको उनको सरनेम या भनौँ उनको नामलाई क्रेडिट दिएर चाहिँ यो थ्योरीको नामाकरण गरियो होइन त. सो हर्जबर्गले दिएको थ्योरी, सो हामीलाई भन्छौँ हर्जबर्ग टू फ्याक्टर थ्योरी. हर्जबर्गले दुईवटा फ्याक्टर थ्योरी भनेर एक्सप्लेन गरेको थिए, त्यही भएर यो अनुसार नामाकरण गरियो. अब थोरै तपाईँले अब नामको पछाडि यो लेखिदिन सक्नुहुन्छ यु वाज बर्न इन 1923 he died in 2000 होइन त. अब यो थ्योरी त यो अब कसले प्रपाउन्ड गरेको भनिहाल्यो होइन. द टू फ्याक्टर थ्योरी वाज डेभलप्ड फ्रम डाटा. अब यो थ्योरी भनेको यत्तिकै हावातालमा हर्जबर्गले यत्तिकै हावातालमा बनाएको सोचेर यत्तिकै काल्पनिक रूपमा लेखेको पनि होइन. यो थ्योरी उनले बनाउनको लागि अथवा यो इन्ट्रोड्युस गराउनको लागि चाहिँ यो आइडिया सेयर गर्नको लागि चाहिँ उनले एउटा रिसर्च गरेका थिए र एउटा डाटा कलेक्ट गरेका थिए. डाटा कसरी कलेक्ट गरे त, इन्फर्मेसनहरू कसरी इकट्ठा गरे त भन्दाखेरि हर्जबर्गले कसरी भन्दाखेरि उनले इन्टरभ्यू लिएर डाटाहरू कलेक्ट गरे. इन्टरभ्यू पनि कतिजनाको लिए त 203 कर्मचारीहरूको इम्प्लोइ ल्याएको थिए. 203 इन्जिनियर्सहरू र 203 मध्ये केही एकाउन्टेन्ट्सहरू पनि थिए. एकाउन्टेन्ट्स र इन्जिनियर्सहरू 203 कर्मचारीहरूलाई इन्टरभ्यू लिएर डाटा कलेक्ट गरेर उनले यो थ्योरीलाई चाहिँ अगाडि ल्याउन सफल भएका थिए है. र यो इन्टरभ्यू चाहिँ कहाँ भएको थियो भन्दाखेरि पिट्सबर्गमा भएको थियो है, जुन चाहिँ युनाइटेड स्टेट्सको पेन्सिल्भेनियाको एउटा सिटी हो. अब यो थ्योरीलाई तपाईँले एक्सप्लेन गर्दाखेरि यत्तिकै थ्योरीमा मात्रै लेख्नुभन्दा पनि एउटा फिगर बनाउनु भयो भने राम्रो मानिन्छ है. सो तपाईँले एउटा यस्तै फिगर बनाउन सक्नुहुन्छ है. यहाँ टू फ्याक्टर हुन्छ. अब तपाईँले थ्योरिटिकली एक्सप्लेन गर्दाखेरि एउटा तपाईँले हाइजिनिक फ्याक्टर्सलाई एक्सप्लेन गर्नु पऱ्यो, अर्को चाहिँ मोटिभेसन फ्याक्टर्सलाई एक्सप्लेन गर्नु पऱ्यो है. अब यहाँ के हो भन्दाखेरि हर्जबर्गले दिएको टू फ्याक्टर थ्योरीमा हाम्रो यहाँ दुईवटा कुरा हुन्छ. एउटा फ्याक्टर भनेको हाइजिन फ्याक्टर्स, एकदम इम्पोर्टेन्ट कुरा हाइजिन फ्याक्टर्स एउटा. अर्को के हो मोटिभेसन फ्याक्टर्स, हाइजिन फ्याक्टर्स र मोटिभेसन फ्याक्टर्स है. अब यो हाइजिन फ्याक्टरले चाहिँ डिससेटिस्फ्याक्सनहरू दिनसक्छ, यिनीहरूमा केही प्रब्लम हुँदाखेरि डिससेटिस्फ्याक्सन क्रिएट हुनसक्छ. त्यसै गरी यो मोटिभेसन फ्याक्टरले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि जब सेटिस्फ्याक्सन दिइरहेको हुन्छ. यहाँ जब सेटिस्फ्याक्सन र जब डिससेटिस्फ्याक्सन हुन्छ है त. अब यो हाइजिन फ्याक्टर्सहरूमा के पर्छन् त भन्दाखेरि एउटा वर्किङ कन्डिसन, हाम्रो काम गर्ने वातावरणहरू के कस्तो छ होइन, कोवर्कर्ससँगको रिलेसन, त्यसै गरी पोलिसिज एन्ड रुल्सहरू, अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन के कस्तो छ, त्यसै गरी सुपरभाइजरको क्वालिटी कस्तो छ होइन, सुपरभिजनको कुराहरू आयो, बेस वेज एन्ड स्यालेरी वेजहरूको बेस रेट कति छ होइन, मिनिमम कति आउँछ, स्ट्याटस के कतिको छ कर्मचारीको त्यो अर्गनाइजेसनमा, ती कुराहरू चाहिँ के हो हाइजिन फ्याक्टर्स हो. त्यो हाइजिन फ्याक्टरलाई चाहिँ हामी के पनि भन्न सक्छौँ एक्सट्रिन्जिक फ्याक्टर्स पनि भन्न सक्छौँ है.
अब एक्सट्रिन्सिक किन भनेको भन्दाखेरि यो बाहिरी तत्त्वबाट आउने कुरा हो नि त वर्क प्लेस वर्क इन्भाइरोमेन्ट कस्तो छ हैन यो बाहिरी तत्त्वबाट आउने कुरा भएको भएर यसलाई चाहिँ के पनि भनिन्छ एक्सट्रिन्सिक फ्याक्टर्स पनि भनिन्छ है हाइजिन फ्याक्टर्स अब इनरले गर्दाखेरि जब डिसटिस्फ्याक्सन क्रिएट हुन सक्छ जस्तो काम गर्ने वातावरण राम्रो भएन स्यालेरी कम भयो बेस वेज र बेस स्यालेरी नै कम भयो होइन यस्तो कुराले गर्दाखेरि डिससेटिस्फ्याक्सन पैदा हुन्छ ठिक छ अब अर्को छौँ जब सेटिस्फ्याक्सन यो जब सेटिस्फ्याक्सन चाहिँ कुन फ्याक्टरले गर्दा हुन्छ भन्दाखेरि मोटिभेसन फ्याक्टर्स अथवा मोटिभेटर्स है मोटिभेटर्सहरूले गर्दाखेरि चाहिँ जब सेटिस्फ्याक्सन हुन्छ अब एउटा हाइजिन फ्याक्टर्सलाई तपाईँले यो पोइन्टहरू याद गर्नु पऱ्यो अर्को तपाईँले मोटिभेसन फ्याक्टर्स अथवा मोटिभेट गर्ने फ्याक्टर्सहरू भनौँ न ती कुराहरू याद गर्नु पऱ्यो अनि यिनीहरूलाई चाहिँ इन्ट्रिन्सिक भन्छ ल यसलाई एक्सट्रिन्सिक भन्छ भने यसलाई के भन्छ इन्ट्रिन्सिक एक्सट्रिन्सिक किनभने यो बाहिरी भयो इन्ट्रिन्सिक किनभने यो भित्रबाट आउने कुरा हो कि भित्रबाट आउने कुरा भएको भएर चाहिँ यसलाई के भनेको इन्ट्रिन्सिक फ्याक्टर्स भनेको है अब भित्रबाट मान्छेको भित्रबाट आउने कुराहरू फ्याक्टर्सहरू के हुन सक्छन् त भन्दाखेरि एउटा एचिभमेन्टको कुरा होला अर्गनाइजेसनमा एचिभमेन्टको कुरा होला त्यसरी रिकग्निसन अब आफ्नो रिकग्निसनको कुरा होला अर्गनाइजेसनभित्र होइन त्यसको रेस्पोन्सिबिलिटी त्यसपछि अर्को के छ वर्क इट्सेल्फ काम आफैले गर्दाखेरि पनि भित्रैबाट काम गरौँ भन्ने लाग्ला कहिलेकाहीँ एडभान्समेन्टको कुराहरू पनि हुनसक्छ र अर्को के पर्सनल ग्रोथको अपर्च्युनिटी के कस्तो छ ती कुराहरूले पनि के हुन्छन् मोटिभेसन फ्याक्टर्सको रूपमा हामीले लिन सक्छौँ है त सो तपाईँले एक्सप्लेन गर्दाखेरि चाहिँ यसलाई हाइजिन फ्याक्टर्सलाई एउटा प्याराग्राफमा अनि त्यसमा यो क्लज यो कुराहरू हुन्छन् भनेर लेख्न सक्नुहुन्छ त्यसै गरी मोटिभेसन फ्याक्टर्सलाई पनि अर्को प्याराग्राफमा अनि त्यसमा यो कुराहरू पढ्न सक्छन् भनेर लिस्ट आउट गर्न सक्नुहुन्छ है त हो यसरी तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ र यहाँ बुझ्नुपर्ने कुरा के हो भने पुअर हाइजिन फ्याक्टर्स उयो हाइजिन फ्याक्टर्स छैन यो हाइजिन फ्याक्टर्सहरू पुअर भयो साह्रै नराम्रो भयो एकदम खत्तम भयो भने के हुन्छ भन्दाखेरि डिक्रिजेस इम्प्लोइ जब सेटिस्फ्याक्सन इम्प्लोइले पाउने जब सेटिस्फ्याक्सन घट्छ यानि कि उनीहरूको जब डिससेटिस्फ्याक्सन त्यहाँ क्रिएट हुन्छ त्यसै गरी अर्को के हुन्छ भने यदि मोटिभेटिङ फ्याक्टर्स बढ्यो भने होइन यसले के हुन्छ इन्क्रिजेस जब सेटिस्फ्याक्सन र मोटिभेटिङ फ्याक्टर्सहरू यदि त्यहाँ अर्गनाइजेसनमा छ वर्क प्लेसमा छ भने जब सेटिस्फ्याक्सन चाहिँ के हुन्छ बढेर जान्छ भनेपछि यसले चाहिँ जब सेटिस्फ्याक्सन क्रिएट गर्ने रहेछ हो यही कुरा हाइजिन फ्याक्टर्स र मोटिभेसन फ्याक्टर्स यो दुईवटा फ्याक्टर्सलाई लिएर चाहिँ हर्जबर्गले के थ्योरी बनाउनु भयो त हर्जबर्ग टू फ्याक्टर थ्योरी अफ मोटिभेसन बनाउनु भयो